सम्म यो सहकारीको कुरा अलिकति उठाउनु भएको छ सहकारी पनि मैले मेरो विचारमा ब्रोडली यो पनि प्राइवेट इकोनोमी नै निजी नै यो कतिपय मान्छेमा के भ्रम छ भन्दा सहकारी चाहिँ सामूहिक टाइपको हो निजी निजी हो सरकारी चाहिँ सरकारको हो भन्ने जुन छ ब्रोडली भन्नुहुन्छ नि प्राइवेट र निजी नै हो त्यो के अरे सरकारी हो त्यो प्राइभेटभित्र कोअपरेटिभ पनि आउँछ र निजी पनि आउँछ त्यसो हुँदा कतिपय मान्छेहरूमा यो भ्रम छ तपाईँहरूलाई याद होला सोह्रौँ सत्रौँ शताब्दीमा क्यापिटलिजमको उदय हुँदा जब बजारको माग बजारको आवश्यकता पर्यो बढ्यो र वस्तु उत्पादन गर्न सक्ने व्यवसायको क्षमता घटेपछि उनीहरूले कोअपरेटिभ मार्फतबाट चाहिँ पुँजी सङ्कलन गरेर कोअपरेटिभ क्यापिटलिजम भन्छ त्यसले चाहिँ इन्डस्ट्रियल क्यापिटलिजमको लागि त्योभन्दा अझ इन्डस्ट्रियल क्यापिटलिजम भन्दा अगाडि मर्केन्टाइल क्यापिटलिजमको लागि चाहिँ त्यसले आधार सिर्जना गर्यो पुँजी सिर्जना गर्यो पुँजी कलेक्ट गरेर चाहिँ व्यापारमा गयो त्यसले त्यो मर्केन्टाइल क्यापिटलिजमले इन्डस्ट्रियल क्यापिटलिजम ल्यायो यो कारणले गर्दाखेरिमा क्यापिटलिजमलाई सुदृढ गर्नको लागि कोअपरेटिभको रोल संसारमा छ यहाँ हाम्रो देशमा चाहिँ क्यापिटलिजमले चाहिँ अलिकति मेरो क्षेत्रलाई चाहिँ अथवा निजी अर्थतन्त्र निजी व्यवसायीहरू चाहिँ यसले मेरो साँगुरो बनाउँछ कि भन्ने अलिकति सङ्कुचित सोच राखेँ मैले देख्छु त्यस्तो गर्नुपर्ने जरुरत छैन यसले पनि अल्टिमेटली यो निजी अर्थतन्त्र निजी उद्यमीलाई चाहिँ के भने त्यसको दायरा र क्षमतालाई वृद्धि गर्न मद्दत गर्छ यो हाम्रो प्रारम्भिक समयको छरिएर रहेका पुँजीलाई कलेक्ट गर्ने एउटा विधि हो अब त्यसमा रेगुलेसनको अब आवश्यकता पर्छ यहाँले भन्नुभयो जस्तो प्रतीकजीले त्यतिखेर रेगुलेसनको निम्ति एउटा थर्ड टायर यो चाहिँ यसको चाहिँ अनुगमनको निकाय बनाउने भएर त्यो प्रक्रिया अगाडि बढिया छ अब कानुन सानुनका यो पार्लियामेन्टले फङ्सन नगर्दाखेरिमा त्यो कानुन बन्न सकेका छैन त्यसको अनुगमनको लागि त्यसलाई नियन्त्रण गर्नुको लागि एउटा राष्ट्र ब्याङ्क जस्तै एउटा चाहिँ के भने सरकारी चाहिँ अनुगमनको निकाय चाहिँ जरुरत छ त्यसो हुन सक्यो भने त्यसको त्यसमा देखा परेका समस्याहरू पनि हामी कन्ट्रोल गर्न सक्छौँ कस्तो राज्यको नीति हुन्छ त्यसमा निर्धारण गर्ने कुरा हो यो ठुलो कुरा हो जस्तो मलाई लाग्दैन